हाम्रो नेपालमा सबभन्दा बढी मोटु रोग लाग्ने कारण चाहिँ एउटा चाहिँ चुरोट र धुरोपानले हो, अर्को चाहिँ खानपानमा चाहिँ गोलमालले गर्दा हो। त्यसमा मेरो मेसेज के छ भने खानपान गर्दाखेरि ध्यान दिएर खान ध्यान दिउँ, चिल्लो कुराहरू नुन बढी भएको कुराहरूलाई कम गर्ने गरौँ र धुरोपान चाहिँ गर्दै नगरौँ। यति भयो भने मात्रै पनि मेरो विचारमा हाम्रो देशमा हुने जुन मुटु रोग सम्बन्धी धेरै रोगहरू छन् त्यसमा तिनीहरू कमसे कम 40-50% त्यो रोगहरू कम लाग्छ होला। आधुनिकीकरण, सहरीकरण र अल्छीपन बढी हुने हो। अब जहाँ हामी पहिला हिँडेर जान्थ्यौँ, साइकलमा जान्थ्यौँ, आजकल गाडीमा जान्छौँ, मोटरसाइकलमा जान्छौँ। आजकल अब दिनमा 1000 पाइला हिँड्ने मान्छेले पनि कम हुन थाल्छ। हामीले पनि कति दिन अस्पताल जाने हो, घर आउने हो भने त हाम्रो त 1000 पाइला पनि पुग्दैन। र यसरी हिँड्दाखेरि चाहिँ हाम्रो नै पनि शरीरमा चाहिँ असर पार्ने चाहिँ हुनसक्छ। अहिले नेचुरली नम्बर अफ आउने बिरामीहरूको सङ्ख्या चाहिँ बढेको छ। अब धेरै यति वर्षसम्म हरेक दिन हरेक पारी हामी चाहिँ मुटु सम्बन्धी जागरुक कार्यक्रमहरू हरेक वर्ष हरेक महिनौ महिने पनि गराइरहेका हुन्छौँ। डक्टरको नम्बर पनि बढिरहेका छन् र त्यही अनुसार बिरामीको सङ्ख्या पनि हामी कहाँ बढ्दो छ। अब यसको मेन कारण चाहिँ एक चाहिँ अब हाम्रो देशमा नै मुटु सम्बन्धी रोगको बारेमा जागरुकता बढी भयो, अस्पतालमा जाने फेसिलिटी बढ्यो, साधनहरू बढे, गाडी चल्ने भयो, मान्छेलाई अलिकति फाइनेन्सियली पनि पैसावाला पनि पैसा पनि मान्छेहरू अलिकति भयो भनौँ। पहिला गाउँमा गाह्रो थियो भने अहिले अलि सजिलो हुन थाल्यो। त्यसले गर्दा मान्छेहरूको डाक्टरसँगको पहुँच र अस्पतालसँगको पहुँच सहज हुन थाल्यो, मान्छेलाई रोग सम्बन्धी ज्ञान बढ्न थाल्यो र कतिपय बिरामीहरूमा रोग लाग्यो भने त्यतिकै जचाउनु पनि आउँछन्, जुन कुरा राम्रो हो। त्यसले गर्दा पनि रोगहरू बढी पत्ता लाग्यो। र अर्को कुरो अब हाम्रो देशमा रोगको सङ्ख्या नै बढाइ हो कि रोगीहरू नै सङ्ख्या बढाइ हो कि भन्न चाहिँ गाह्रो छ। अब हुनसक्छ भन्न चाहिँ सकिन्छ। मुटु रोग जो भने 5 कुरोमा चुरो र धुरोपान बन्द गर्ने, खानपानमा चिल्लो कम गर्ने, नुन कम गर्ने र धेरै नखाने, जहिले पनि खाँदा कम खाना खाने, सलादहरू फलफुल र त्यही मात्रामा खाने, धेरै मात्रामा कार्बोहाइड्रेट भएको खानाहरू नखाने, व्यायाम एक्सर्साइज रेगुलर गरिराख्ने र आफ्नो फ्यामिलीमा मुटु रोग छ भने बढी केयरफुल भएर आफूले पनि बेला बेलामा जचाइराख्यो भने पहिलामै थाहा हुन्छ, केयरलेस नगर्ने गर्यो भने चाहिँ राम्रो हुन्छ होला मेरो विचार। भइसक्यो भने डक्टरलाई देखाएर त्यसको राम्रोसँग इलाज गराउँदा धेरै मान्छेहरूलाई फाइदा हुन्छ, धेरै मात्रामा फाइदा हुन्छ। र अर्को कुरा, मुटुको म्याक्सिमम् मुटुको औषधिहरू जिन्दगीभर खाने खालको हुन्छ, त्यही कारण कुनै डाक्टरले औषधि लेखेको छ भने त्यो डाक्टर या त्यही लेभलको डाक्टरलाई नसोधिकन त्यो औषधि बन्द नगर्नुमा चाहिँ धेरै नै बुद्धिमानी हुन्छ। हामी कतिपय ब्लड प्रेसरको बिरामीहरूले औषधि बन्द गर्दै आउँछन्, त्यसपछि त्यसको कम्प्लिकेसन भएर ब्लेनमा ब्लिडिङ भएर प्यारालाइसिस भएर आएको देख्छौँ, जुन चाहिँ नराम्रो कुरा हो।